यो चाहिँ हामीले स्लशिङ इफेक्ट चाहिँ हामीले यहाँ डेमोन्स्ट्रेट गरेको छौँ होइन। जेनरली चाहिँ के हुन्छ भन्दाखेरि पानीको छालहरू हुन्छ नि, पानीको छालहरूलाई चाहिँ रिड्युस गर्नलाई चाहिँ हामीले यहाँ 3टा मेकानिजम अप्नाएको छौँ। अब के हुन्छ भन्दाखेरि पानीको छालहरूले चाहिँ यो ट्याङ्कहरूमा या हाम्रो रिजर्भरहरूमा चाहिँ के हुन्छ भन्दाखेरि यो यहाँ राख्दाखेरि चाहिँ यो वेभ्सहरूले गर्दाखेरि चाहिँ यो वाल्सहरू चाहिँ भत्किने चान्स हुन्छ। अनि त्यो भनेको अर्को भनेको चाहिँ पानी स्पिल हुने चान्स हुन्छ, त्यसपछि लिकेज हुने चान्स हो। त्यसलाई चाहिँ रिड्युस गर्नको लागि चाहिँ हामीले 3टा मेकानिजम चाहिँ अप्नाएको छौँ। फर्स्टमा भनेको चाहिँ सबमर्ज ब्रेक वाटर भयो। यो सबमर्ज ब्रेक वाटर चाहिँ हामीले यसरी यो समुद्रको छालहरूमा चाहिँ जेनरली राखिन्छ होइन। यो चाहिँ समुद्रको छालमा अब मेनली अर्थक्वेक भन्दाखेरि पनि सी वेभ्सको टाइडहरूलाई चाहिँ रिड्युस गर्नको लागि या सुनामीहरूको इफेक्टलाई चाहिँ रिड्युस गर्नको लागि चाहिँ सबमर्ज ब्रेक वाटर चाहिँ राखिन्छ होइन। अब यहाँ हेर्न सक्नुहुन्छ अघि कसरी वेभ्सहरू चाहिँ माथि पुरै आइरहेको थियो, अहिले चाहिँ यो पुरै रिड्युस भएको छ, स्लशिङको इफेक्ट पुरै रिड्युस भएको चाहिँ देखिन्छ। सेकेन्ड भनेको चाहिँ वाल्स हो होइन। यो ब्याफल वाल्स चाहिँ हामीले रिजर्भेयरको अन्डरग्राउन्ड रिजर्भेयर ठुलो ठुलो घरहरूमा पनि युज गरेको पाउँछौँ। त्यसपछि अर्को भनेको चाहिँ त्यो ओइल ट्याङ्क्सहरू हुन्छ नि, त्यसमा चाहिँ हामीले यो ब्याफल वाल्सहरू चाहिँ युज गर्छौँ। अब यसले चाहिँ म्याक्सिमम् एनर्जी यसलाई चाहिँ डिसिपेट गर्ने चाहिँ यसले पनि हो, किनभने यसले पानी पनि फ्लो हुन दिन्छ प्लस एनर्जी पनि डिसिपेट गर्छ भनेर चाहिँ यो ब्याफल वाल्स भयो। ब्याफल वाल चाहिँ हामीले यो ब्याफल वाल चाहिँ हामीले चाहिँ सिभिल इन्जिनियरिङ डिजाइनबाटै तयार पारेर राखिने हो। ब्याफल वाल्स चाहिँ जेनरली सिलिन्ड्रिकल खालको ट्याङ्कहरू छ भने चाहिँ 20% डायमिटर चाहिँ त्यसको होल हुने गरी चाहिँ त्यसरी डिजाइन गर्नुपर्छ भनेर चाहिँ त्यस मेकानिजम त्यसको प्रिन्सिपल चाहिँ त्यो छ। अनि थर्ड यो ग्याबियन बक्सले चाहिँ यता हेर्न सक्नुहुन्छ यहाँ चाहिँ पुरै स्लशिङ इफेक्ट देखिन्छ भने यता चाहिँ यो वेभ मोसनलाई चाहिँ पानीको टाइड्सहरूलाई चाहिँ उसले पुरै अब्जर्भ गर्छ। अनि यो ग्याबियन बक्सको प्र्याक्टिकल इक्जाम्पल देखाउनले चाहिँ हामीले उता अप्पर सामाकोसी हाइड्रो पावरलाई चाहिँ अनि यसपछि यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ हाम्रो ड्याम भयो, यहाँ चाहिँ अपस्ट्रिम छ, त्यो डाउनस्ट्रिम भइहाल्यो। अनि यो चाहिँ त्यही हामीले अप्पर तामाकोसीको ड्यामलाई नै रिड्युस स्केलमा बनाएको छौँ होइन। अनि अरू देखाएको चाहिँ जुन ग्याबियन बक्स भयो नि, ग्याबियन बक्सलाई चाहिँ हामीले अपस्ट्रिमको हिल स्लोपको अगाडि चाहिँ राखेर चाहिँ यसको वेभ्सको टाइडहरूलाई चाहिँ वेभ्सहरू जस्तै भूकम्प आउँदाखेरि जुन वेभ्सहरू आउँछ नि स्लशिङ इफेक्ट हुन्छ नि, त्यसलाई चाहिँ डिसिपेट गर्नलाई चाहिँ यसरी हिल स्लोपको तलपट्टि चाहिँ यसरी ग्याबियन बक्सहरू राख्छौँ। अनि यहाँ पनि राख्न त सकिन्थ्यो होइन, तर यो वाल्सहरू चाहिँ अलरेडी स्लशिङ इफेक्ट कन्सिडर गरेरै डिजाइन गरिने भएको भएर चाहिँ यतापट्टि नराखिकन यसरी अपस्ट्रिममा राख्ने गरिन्छ भन्ने चाहिँ यो हाम्रो तामाकोसीमा चाहिँ अहिले प्र्याक्टिसमै भइरहेको कि तिमीहरूले प्रपोज मात्रै गरे हो कि यस्तो गर्दा राम्रो हुन्छ भनेर? अहिले हामीले प्रपोज मात्रै गरेको, एक्चुअल चाहिँ त्यस्तो छैन। यो क्याच ड्रेनहरू पनि त्यस्तो केही नै छैन, हामीले आफै राखेको चाहिँ हो। यो यसमा चाहिँ ग्याबियन वालहरू मात्रै देखेँ मैले, अरू मेकानिजमहरू चाहिँ हाम्रो खास यसको हाइड्रो पावरको यो ड्यामिङमा चाहिँ दिएको हुँदैन? ड्यामिङमा जस्तै अब यहाँ अप्पर तामाकोसीमा प्रोभाब्ली अपस्ट्रिममा यो हिल स्लोप स्टेबिलिटीको लागि अरू वाल्सहरू पनि राखेको हुन्छ होला, राखेको छ होला होइन। त्यसको बारेमा चाहिँ हामीले स्टडी गरेको छैन, तर हामीले अहिले खालि स्लशिङ इफेक्टलाई चाहिँ कसरी रिड्युस गर्ने भन्ने मेकानिजम मात्रै देखाएको हो। अब यो चाहिँ जेनरली अरू बेलाको स्टेबिलिटीको लागि त अलरेडी वाल्सहरू छ नै, यो चाहिँ एक्स्ट्रा स्लशिङ इफेक्टको लागि चाहिँ यसरी राख्न सकिन्छ भनेर डेमोन्स्ट्रेट गरेँ। जेनरली सोइल इरोजन पनि प्रिभेन्ट गरिरहेछ है, छैन त? हजुर, यसमा चाहिँ यो हिल स्लोपको चाहिँ अब यदि सोइल इरोजनहरू भयो भने चाहिँ यहाँ यो ग्याबियन बक्सहरूले चाहिँ त्यसमा पनि यसले चाहिँ काम गरेको छ। त्यहाँ मैले क्याच फेन्स पनि देखिरहेको छु, यो चाहिँ कुन आधारमा रिलेटेड भएर राखेको होस् क्याच फेन्स चाहिँ? क्याच फेन्स चाहिँ यहाँ चाहिँ के छ भन्दाखेरि हाम्रो यो हिल स्लोप चाहिँ एकदम त्यो स्टिप छ होइन, त्यो रियलमा चाहिँ यस्तो छैन। तर हामीले चाहिँ के देखाउन खोजेको भन्दाखेरि तल पनि सेटलिङ बेसिन छ, यदि त्यहाँ के अरे रकको स्लाइडिङ भएर तल त्यो रकहरू गयो भने त पुरै त्यो ड्यामेज हुने भयो, हाम्रो हाइड्रो पावरको सबै प्रोडक्सनहरू चाहिँ रोकिने भयो। त्यसैले चाहिँ हामीले त्यहाँ क्याच फेन्स राखेर चाहिँ ढुङ्गाहरू पनि रोक्न सकिन्छ भनेर चाहिँ त्यसरी राखेको छ।
अब यो ड्याम भएपछि लास्ट क्वेसन त अब यो ड्याम भएपछि चाहिँ हाम्रो यहाँ सेडिमेन्टेसनहरू त यहाँ थुप्रिन्छ नि त होइन अब सेडिमेन्टेसनले कारणले गर्दाखेरि यसलाई यो डिफ्रेन्ट ब्याफल वाल के अरे यो ग्याप एन्ड वालहरूलाई चाहिँ असर पर्छ नि त अनि त्यसको लागि चाहिँ के छ त मेजर हाम्रो त्यो सेडिमेन्टेसनले चाहिँ सेडिमेन्टहरू जुन जम्मा हुन्छ त्यसले चाहिँ यो ब्याफल वाललाई चाहिँ असर नगरोस् भन्ने खालको कुन प्र्याक्टिकल अप्रोच चाहिँ कसरी के गरी लिन सकिन्छ यसमा मेरो विचारमा चाहिँ यसको लागि चाहिँ यो ग्याबन बक्सभित्र नि डिफ्रेन्ट साइजको ढुङ्गाहरू त्यस्तो राख्यो भने चाहिँ त्यो सेल्टिङ या सेडिमेन्टेसनहरू चाहिँ जान नसक्ने हो कि भन्ने अब त्यो साइजहरू पनि हामीले भ्यारी गरेर राख्न सक्छौँ नि त भोइडहरू कम बनाउन सक्छौँ नि त त्यस्तो गर्न सकिन्छ जस्तो लाग्छ ठिकै छ अरू केही छ थप्नुपर्ने कुराहरू भन्ने छैन त्यस्तो त यही सेटलिङ बेसिनहरू चाहिँ यो मेन त्यो सेटलिङ बेसिन चाहिँ यहाँको यो अपस्ट्रिममा चाहिँ यो ढुङ्गा गिटी सेल्टहरू हुन्छ नि त्यसलाई डिपोजिसन हुन नदिएर या हाम्रो हाइड्रो पावरको स्ट्रक्चरलाई चाहिँ प्रोटेक्ट गर्न चाहिँ युज गरेको भनेर देखाइरहेको छ थ्याङ्क यू फर टाइम